काठमाडौँ उपत्यकामा रहेका चार प्रमुख मच्छिन्द्रनाथहरूमध्ये चोभारमा अवस्थित रहेको रातो वर्णको गर्नामे मच्छिन्द्रनाथलाई आदिनाथ आनन्दादि लोकेश्वर चोभादेवको नामले पुकारिन्छ। यस आदिनाथ आनन्दादि लोकेश्वरको भक्तिभावसहित पूजाआजा दर्शन गर्नाले रोग व्याधि महारोगहरू निको हुन्छ भन्ने जनविश्वास रहेको छ। यस आदिनाथ कर्णामयको बारेमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेका छन्, जसमध्ये एक किंवदन्ती यस प्रकार रहेको छ। पहिले कच्छपाल पर्वत अर्थात् चोभारमा विराजमान श्री कर्णामय लोकेश्वरलाई चैत्र शुक्ल प्रतिपदाको दिन महास्नान गराई चैत्र शुक्ल अष्टमीको दिन प्राण प्रतिष्ठा गरी दश कर्म आदि गरी रथ जात्रा गर्ने चलन थियो। यसरी निरन्तर रूपमा रथ जात्रा चलिरहेको अवस्थामा एक समयमा अर्थात् एक साल रथ जात्रा गरी रथ तानिरहेको अवस्थामा डानगा खोलामा पुगेपछि रथ भाँसिएर चार दिनसम्म रथ तान्न नसकी रथ खोलामै रह्यो। त्यस समयमा केरुङ देश र नेपाल बीच युद्ध भइरहेको अवस्था थियो। एक रात आदिनाथलाई रथमा बसिरहन मन नलागे। तरुणीको भेष धारण गरी रथबाट ओर्लिएर यताउति डुलिरहेको अवस्थामा केरुङ देशका गुप्तचरहरूले देखेर श्री आदिनाथलाई बोकेर केरुङ देशमा लगेर स्थापना गरिदियो। भोलिपल्ट डानगा खोलामा भक्तजनहरूले रथमा आदिनाथलाई नदेखी श्री कर्णामय चोरी भयो भनी रुँदै विलाप गर्न थाले। यस घटनाको केही समयपछि श्री आदिनाथ केरुङ देशबाट आफ्नो पहिलेकी वासस्थान चोभारमा फर्किनु पर्यो भनी नेपाल फर्किनु भई पहिले जुन स्थानबाट आफूलाई चोरेर लगेको हो सोही स्थानमा आई रथ नदेखेर अल्मलिरहेको बखतमा एक तान्त्रिकले कर्णामयलाई सिद्धिपुर लगेर स्थापना गरिदिनुभयो। यसरी चोभारमा बस्नुपर्ने देवतालाई सिद्धिपुरमा लगेर तान्त्रिकले पूर्वमुख गराई स्थापना गरेपछि सिद्धिपुरमा पूर्व दिशाबाट असिना पानी परी बाली नाली सखाप हुन थाल्यो। यसपछि यस देवताको कारण असिना परेको भने सिद्धिपुरका बासिन्दाहरूले यस देवतालाई असिनाको देवता पोहदेव भन्न थाल्यो। यसैबीच सिद्धिपुरमा महामारी फैलियो। महामारी फैलिएको अवस्थामा यस देवतालाई महामारी निको पारिदिन सिद्धिपुरका बासिन्दाहरूले पुकार गरे पनि यस देवताले केही नगर्नु भएको र बसेनी असिना पारी बाली नाली सखाप बनाई दुःख मात्र दिएको भनी स्थानीय जन समुदायहरूले आदिनाथलाई बोकेर गोदावरी खोलामा फालिदियो। यसरी फालिएको देवतालाई बगाएर बागमती र नखु खोलाको डोबानमा पुगेपछि आदिनाथ त्यहीँ सिद्ध भएर बस्नुभयो। यता चोभार क्षेत्रमा एकजना नन्दगुवा भन्ने गाईपालक किसान बस्थ्यो। एक दिन नन्दगुवाले गाई चराइरहेको बखत एक डहको नागको श्रीमती र अर्को तीर्थको नागबीच अनैतिक सम्बन्ध भइरहेको देखेर नन्दगुवाले रिसले घाँस पक्न ल्याएको खर्पनको बाँसले दुवै नाग र नागरानीलाई कुटेर धपाइदियो। नागरानीलाई धेरै चोट लाग्यो र नाग लोकमा गई आफ्नो श्रीमान नागराजालाई नन्दगुवाले पितेको कारण आफू घाइते भएको कुरा मात्र सुनाइन्। नागरानीको कुरा सुनेर रिसले चुर भई नन्दगुवालाई मार्न भनी सो नागराज नन्दगुवा भएको स्थानमा तुरन्तै आइपुग्नुभयो। सबै कुरा नबुझे एकैचोटि मारिहाल्नु हुँदैन भनी विचार गरी नागराज नन्दगुवाले घाँस बोक्न ल्याएको खटपनको बाँसको पालभित्र नदेखिने गरी छिरेर बस्नुभयो। नागराज खटपनको बाँसभित्र बस्नुभएकोले नन्दगुवालाई घाँसको भारी अरू दिनभन्दा निकै गरौँ भएको अनुभव भयो। नन्दगुवा सकी नसकी गरौँ घाँसको भारी बोकी घरमा पुगेपछि घाँसको भारी बिसाए। खाना खाई सुत्नु पर्यो भने हट्टपट्ट घरभित्र पस्यो। यता नागराज बाँसबाट बाहिर निस्की नन्दगुवाको घरको आँखी छ्यालको फालबाट टाउको मात्र छिराई नन्दगुवालाई मार्ने मौका पर्खिरहेको थियो।
यही बखतमा नन्दगुवाले खाना खाइसकेपछि सुत्नुभन्दा पहिले आफ्नो जहानलाई एक डहको नागरानी र अर्को तीर्थको नागराज बीच अनैतिक सम्बन्ध भइरहेको आफूले देखेर दुवै नाग र नागरानीलाई बाँसले पिटेको घटना सुनायो। नन्दगुवाको कुरा आँखी झ्यालमा टाउको छिराएर बसिरहेको नागराजाले सुने मनुष्य रूपले यो कुराको छिनोफानो गर्नु पर्यो भनी नन्दगुवालाई फकाएर नागलोकमा लगी आफ्नो नागरानीको सामु उक्त घटना सुनाउन आदेश दियो। नन्दगुवा डराएर श्री आदिनाथको स्मरण गर्नासाथ आदिनाथ नन्दगुवाको शरीरमा प्रवेश हुनुभएपछि नन्दगुवाले नडराइकन सबै कुरा नागरानीकै अगाडि राखेपछि नागरानीले केही बोल्न सकेनन्। पछि नागरानीले नागराजलाई यो कुरा नागभुवनबाट बाहिर पठाउनुहुन्न, एकचोटिलाई माफ पाऊ भनी बिन्ती गरेपछि नागराजलाई नागरानीदेखि माया जागेर नन्दगुवालाई भन्यो, हे नन्दगुवा, तिमीले यो कुरा कसैलाई भन्न पाउँदैनौ। तिमी गाई पाल्ने भएकोले तिमीलाई गाईको भाषा बुझ्ने बनाइदिन्छु। यो कुरा कसैलाई नभन। यो कुरा भन्नलाई मुख मात्र चलाउने बित्तिकै तिम्रो मृत्यु हुनेछ। यसरी नन्दगुवालाई गाईको भाषा बुझ्ने बनाई मान सम्मानसहित घरसम्म पुर्याइदियो। एक दिन नन्दगुवा गाई चराइरहेको बखत ठुलो हुरी बतास चल्यो। हुरी बतासका कारण गाईहरू यताउति गई भठानबाट अलग्गियो। नन्दगुवालाई गाई सबै जम्मा गरी घर फर्कन नसकेको कारण त्यस रात चोबार अर्थात् कछपाल पर्वतमा नै बास बस्नु पर्यो। त्यस बखत गाईको आमा र छोरीहरू दुईवटा चोबारको पर्वतमाथि पुगेको थियो भने बाछोहरू सबै चोबारको मुनिपट्टि पुगेको थियो। माथि बसेको आमाले तल बसेका छोराहरूलाई भनिन्, हे छोराहरू, तिमीहरू त्यहाँ नबस, त्यहाँ चिसो छ होला। यहाँ हामी बसेको स्थानमा आदिनाथको सुनको रत्नहरू राखेको तिनवटा घडाहरू भएको कारण यता न्यानो छ। उता तल बसेको बाछाहरूले जवाफ दियो, हे माता, हामी आज माथि आउन सक्दैनौँ। हामी बसेको स्थानमा पनि सुनको दुईवटा घडा छन्। घडाहरूको तेजले हामीलाई पनि न्यानो छ। यसरी गाईहरूले कुरा गरेको नन्दगुवाले सुने धन्य धन्य नागराजाले मलाई गाईको भाषा जान्ने वरदान दिएको कारण मैले आज गाईहरूको कुरा थाहा पाएँ भनी गाईहरूले भनेको स्थानहरूमा चिन्हहरू लगाई गाईहरू सबै एकै ठाउँमा जम्मा पारी घरतिर फर्क्यो। भोलिपल्ट बिहान सबैलाई नन्दगुवा गाईको गोठ सोर्नु पर्यो भने गाईको गोठमा जाँदा गाईले आफ्ना बाछा बाछेहरूलाई, हे छोराछोरी हो, आज म चोभारको आदिनाथ चढेर लगेको र फेरि विराजमान भएको स्थानमा कसैले नदेख्ने गरी भगवान्लाई दुध चढाएर आउँछु, तिमीहरू यहीँ बसिराख भनेको सुन्यो। गाईको कुरा सुनि नन्दगुवा गाईले थाहा नपाउने गरी गाईको पछि पछि लाग्यो। गाईले गएर जुन स्थानमा दुध चढायो सोही स्थानमा एउटा ठुलो ढुङ्गा चिन्ह राखी घर फर्क्यो। यसरी चोबारको देउता चढेर लगेको 12 वर्षपछि नन्दगुवाले गाईले दुध चढाएको स्थानमा ढुङ्गा चिन्ह राखेको 4 दिनपछि श्री कर्णामय सोही ढुङ्गामाथि प्रकट हुनुभयो। भगवान प्रकट हुनुभएको नन्दगुवाले देखि दण्डवत गरी धन्य धन्य प्रभु आदिनाथ हजुर यहाँ नभएकोले सारा लोकले दुःख भोगिरहेको छन्। अब प्रभु यहाँ फेरि पाल्नु भएकोले सकल जनको मनमा आनन्द छाउने भयो। प्रभुलाई कसरी कहाँ बस्ने इच्छा छ आज्ञा दिनुहोस् भन्यो। नन्दगुवाको बिन्ती सुनेर भगवान्ले भन्नुभयो, हे नन्दगुवा, तिम्रो बाजे बराजुदेखि तिमी समेतले गाई पाली मेरो स्नान गर्न दुध दिए मेरो सेवा गरिरहेको हुनाले तिमीलाई दर्शन दिएको हो। म लोकलाई उद्धार गर्न यस स्थानमा बसिरहेको छु। अब तिमीले कछपाल पर्वतमा मलाई स्थापना गरिदेऊ। नन्दगुवाले हुन्छ भने चौहारवासीहरूलाई सम्पूर्ण वृत्तान्त सुनाएर बाजागाजा सहित कर्णामयलाई ल्याउन व्यवस्था गर्दा गर्दै केही समय बित्यो। उता कर्णामय नन्दगुवा कहिले आउँछ भने कछपाल पर्वततिर हेरिरहनु भयो। यही कारणले गर्दा आदिनाथको मूर्तिले केही माथि हेरिरहेको जस्तो भएको हो भनिन्छ। त्यसपछि नन्दगुवा सम्पूर्ण जनसमुदाय सहित
आई श्री कर्णामयलाई बगेर लगी हाल मन्दिर रहेको स्थानमा स्थापना गरिदिनु भयो। पाटनका राजाले सम्पूर्ण बन्दोबस्त गरी सिद्धिपुरका नेमकुल पुजारीहरू समेत राखी जात्रा चलाउने बन्दोबस्त गर्नुभयो। यसरी केही समय बितेपछि आदिनाथले नन्दगुवालाई भन्नुभयो, हे नन्दगुवा, तिम्रो सेवाबाट म निकै प्रसन्न भएको छु, वरदान माग। आदिनाथको आदेश सुनि नन्दगुवाले भन्यो, हे परमेश्वर, हजुरले दया गरी मलाई वरदान माग्न भन्नुभयो, म अरू वरदान माग्दिन। एक समयमा नागराजा र नागरानीलाई मैले घाउ चोट लाग्ने गरी बाँसले हिर्काएको पापले गर्दा मलाई नराम्रो महारोगले छोएको छ। यो महारोग बढ्दै गएमा मैले घोर शास्ति सहनु पर्ने हुन्छ। यसकारण प्रभु, यो महारोग शान्त गराइदिनुहोस् र प्रभुको सेवा गर्ने सबैलाई यस्तो महारोगबाट मुक्त हुने वरदान दिनुहोस्। यसरी नन्दगुवाले बिन्ती गरेपछि कर्णामयले भन्नुभयो, आजदेखि तिम्रो शरीरको महारोग निको भई पहिले भन्दा राम्रो शरीर हुनेछ र यस्ता महारोग लागेका व्यक्तिहरूले एकचित्त भई भावपूर्वक मेरो दर्शन गरी पूजा गरेमा त्यस्ता व्यक्तिहरूको पनि सम्पूर्ण रोग व्याधि नाश हुनेछ भनी भन्नुभयो। यस बेलादेखि श्री आदिनाथको एकचित्त भई भक्ति भावपूर्वक पूजा गरेमा रोग व्याधिहरू महारोगहरू निको हुन्छ भनी जनविश्वास रहिआएको छ। त्यस बेलादेखि श्री आदिनाथलाई चैत्र शुक्ल प्रतिपदाको दिन महास्नान गराई चैत्र शुक्ल अष्टमीका दिन बागमती र नखुको दोबारमा गई देउतालाई कलशमा विराजमान गराई माथि ल्याई प्राण प्रतिष्ठा गराई दश कर्मा आदि पूजा गरी जात्रा गरिन्छ। श्री कर्णामयलाई कलशमा थाप्ने बखत सो स्थानमा ठुलो मेला लाग्ने गर्दछ। धन्यवाद।